नमस्ते सबैमा। आज म तेजपुर चानमारी जाँदैछु। तेजपुर चानमारी भन्दा मेरो घर विश्वनाथ चारलीदेखिबाट पश्चिमतिर लगभग 60 किलोमिटर छ डिस्टेन्स र त्यही तेजपुर सहरको छेउछाउमै चानमारी छ गाउँ। त्यहाँ म जाँदैछु। त्यहाँ असमका वरिष्ठ साहित्यकार, साहित्य अकादमीका नेपाली भाषा परामर्श समितिका पूर्व सदस्य, साहित्य अकादमी अनुवाद पुरस्कार प्रापक ज्ञानबहादुर छेत्री सरका घरमा म जाँदैछु र सरको त्यहाँ को पुस्तकालय, घरेलु परिवेश र सरसँग केही कुराकानी आजको यस ब्लगमा रहनेछ। र म यसै पनि प्रयासमा छु, म जहाँ पनि जान्छु र त्यस्ता खालका दिग्गज साहित्यकारहरूसँग भलाकुसारी हुने अवसर मिल्यो भने म ती अवसरहरूलाई मेरो ब्लगमा समेट्ने प्रयासमा छु। र हजुरहरू हेर्नुहोला आजको ब्लग, के कस्तो लाग्छ प्रतिक्रिया राख्नुहोला। र मेरो यात्रा को जुन चाहिँ चानमारीसम्मको यात्रा हो र त्यो बिचको जुन चाहिँ परिवेशहरू पनि यस ब्लगमा ल्याउने प्रयास गर्दछु, त्यो दृश्यहरू पनि यस ब्लगमा ल्याउने प्रयास गर्दछु। ल अब सुरु गरौँ आजको यात्रा, आजको ब्लग। र यसरी यात्रा सुरु भएको छ विश्वनाथ चारलीदेखिबाट। यो हाइवे हो र म यसरी जाँदैछु। र म हजुरलाई सरको त तेजपुरदेखि चानमारी जाने बाटाको दृश्यहरू पनि देखाउनेछु र हाइवेको यो दृश्य हो। अहिले म वर्तमान तेजपुर मिसन चारली हो। मिसन चारलीमा आइपुगेको छु। गाडीको पार्टीहरू हुँदैछ। अब यहाँबाट हामी सिधै जाने त्यसबाट चानमारी ज्ञानबहादुर सरका घरतिर जाँदैछ। हेर्नुहोस् सिधै त्यो देखिएको बाटो जुन चाहिँ देखिँदैछ अगाडि, ज्ञानबहादुर सरको घर आइपुगेको छ। यसरी म चढ्दैछु सिँढीबाट। आउँदै यसरी जानुपर्यो माथि गएर यस्तो छ। एकदम इको परिवेश छ। इको परिवेश छ। मसँग नाट्य सम्मेलनका महासचिव पूर्ण कुमार शर्मा सर पनि आउनुभएको छ। हामी दुईजना आएका। इको परिवेश छ एकदम। यसरी चानमारीलाई यसरी हेर्न सकिन्छ यहाँबाट। तेजपुर चानमारी छेउछाउको परिवेश, अर्को घरको छेउछाउको परिवेश यस्तो छ। अहिले म वर्तमान ज्ञानबहादुर छेत्री सरको निवासमा छु। यो हेर्नुहोस्, म अब यहाँ आएपछि त अब किताबका मान्छे भनेपछि त अब किताब के कति छन्, कहाँ कसरी राख्नुपर्छ त्यो त मैले देखाउनै पर्छ हजुरहरूलाई। यहाँ हेर्नुहोस्, यहाँ अब यो जुन चाहिँ ड्रइङ रुम हो त्यसमै यति किताब छन्। अब यहाँ हेर्नुहोस्, यी सर पनि देखाउनु हुँदैछ मलाई। यहाँ छन् अब यी कस्ता किताबहरू छन् हेर्नुहोस्। यहाँ हेर्नुहोस् किताबहरू। र सरको अङ्ग्रेजी साहित्यमा पनि दखल छ। यहाँ हेर्नुहोस्, यी किताबहरू हेर्नुहोस्। म देखाउँदैछु किताबहरू।
यसको त्यसपछि अब सरको यतापट्टि पनि छ नि यहाँ यहाँ हेर्नु यी डिक्सनेरी नै हेर्नु कति छन् यहाँ हेर्नुहोस् र यसले के बुझिन्छ भन्दाखेरि लेख्ने मान्छेले कति अध्ययन गर्नुपर्दो रहेछ भन्ने खालको कुरो बुझिन्छ। अब हामी भित्र जाँदैछौँ। यहाँ हेर्नुहोस् यहाँ आइपुग्यो अब सरको यो जुन चाहिँ यहाँ हेर्नुहोस् ए तपाईँले देख्नुभएकै थिएन होला यो परिवेश चाहिँ नि। सर विभिन्न सामाजिक सञ्जालमा आए पनि भर्चुअल मिटिङहरूमा आए पनि यसरी चाहिँ देख्नुभएको थिएन होला। म मेरो युट्युब च्यानलमा चाहिँ देखाउँदैछु तपाईँहरूलाई। म सरको घरमै आएका छु। यहाँ हेर्नुहोस् यो सरको यहाँ बसेर सर लेख्नुहुन्छ पढ्नुहुन्छ अध्ययन गर्ने लेख्ने जुन चाहिँ सृजनाहरू विभिन्न हुन्छन् नि त्यो यही रुमबाटै उहाँ हेर्नुहोस् त्यो बस्नुभएको छ त्यसरी बस्नुभएको छ। र अब केही कुराहरू सरसँग म बात मार्दछु। असमबाट सबैभन्दा बढी समालोचनाको पुस्तक सरले नै लेख्नुभएको छ। 6वटा होला नि सर? समालोचना 6वटा, अङ्ग्रेजीको शुद्ध 7वटा। अङ्ग्रेजीको शुद्ध 7वटा समालोचनाको पुस्तक सरकै नाममा छन्। यसै त दर्जनभन्दा बढी पुस्तकहरू सरको प्रकाशित छन्, संस्मरण कथा त्यसरी। तर सरलाई ज्ञानबहादुर छेत्री भन्दाखेरि सबैले चिन्ने चाहिँ विधा हो समालोचना। र समालोचनाका 2-4वटा यहाँ कुरा पनि आउँछन्। र पहिलो चाहिँ अब तपाईँहरूले सरको त्यसरी कविता वाचन गरेको सायदै सुन्नुभएको छैन होला, सुने पनि कम्ती सुन्नुभएको छ होला। र सरले यहाँ देखाउनु हुँदैछ एउटा बोई सर देखाइदिनुहोस्। यो बोई हेर्नुहोस् यहाँ हेर्नुहोस् यो कहिलेदेखि कविता छन् सर? यहाँ चाहिँ 25 वर्ष अगाडिका 20 वर्ष अगाडिका कविताहरू। त्यो अब यसै पनि के हुन्छ भने साहित्यकारहरूको सुरुवात त कविताबाटै हुन्छ सबैको। र मैले पनि पहिले सुरुमा लेख्न त कविताबाटै सुरु गरेँ। तर पछि गएर अब लीलबहादुर सरले अलिकति मलाई समालोचना विधामा चाहिँ ढल्किनुपर्छ है भाइ भनेर उहाँले मलाई दिशानिर्देशन गरेको हुँदा मैले अलिकति लेख्दै जाँदा अब मेरो के अरे बाटो पनि त्यतै पो लागे जस्तो बनिएर गयो। र त्यसरी अब के हुन्छ भने पुग्न नसके पनि त्यो बाटोतिर हिँड्ने प्रयास अहिले भइरहेको छ। र अहिले यहाँ कृष्णनिल भाइ अब उहाँको एउटा युट्युब च्यानल छ। उहाँले ब्रह्मपुत्र लाइभमा पनि धेरैलाई के हुन्छ भने उज्यालोमा ल्याइसकिसक्नु भएको छ। विशेष गरी वर्तमानमा अहिले हामी छौँ, तर हाम्रो वर्तमान चाहिँ के हुन्छ भने अडिसिएको त अतीत नै हुन्छ। हामी वर्तमानमा रहेर भविष्यतिर जाँदै गर्छौँ, तर वर्तमानको माने जुन चाहिँ भेटी हो त्यो चाहिँ अतीत हो। अतीतलाई हामीले बिर्स्यौँ भने हाम्रो जुन चाहिँ भूमि हो जहाँ टेकेका हुन्छौँ त्यो यदि घडेरी यदि दुर्बल भइदियो भने त्यहाँ हामी कोही बेला खुस्किएर चिप्लिएर लड्ने सम्भावना हुन्छ। र त्यस कारणले हाम्रो घडेरी जुन चाहिँ अतीत हो त्यसलाई पनि हामीले बिर्सिनु हुँदैन। त्यो कामलाई चाहिँ अब कृष्णनिल भाइले जसरी अघि बढाएर लाँदै हुनुहुन्छ, उहाँसँग एउटा टिमै छ। उहाँहरूलाई म धेरै सराहना गर्न चाहन्छु। धन्यवाद सर। एकदमै सरले यहाँ ऊर्जावर्धक मन्तव्य राख्नुभयो। यस्तो खालका मन्तव्यले अब काम त के कतै गरिँदैछ त्यस्तो थाहा छैन, त्यत्रो कता पनि गरेको छैन। तर सरहरूले यसकाले कुराहरू राख्दाखेरि त्यो जुन चाहिँ गरिरहेको काममा अझ जाँगर आउँछ, जाँगर पलाउँछ, गरौँ जस्तो लाग्दछ। सकारात्मक कुराहरू राखिदिँदा सरलाई धन्यवाद छ। र अब यस ब्लगको माध्यमबाट म हजुरलाई ज्ञानबहादुर छेत्री सरको कविता सुनाउनेछु र सुन्नुहोला। कविता सुनाउनुभन्दा अघि अलिकति म के दोहोऱ्याउन चाहन्छु भने भाइले त भन्नुभयो केही हामीहरूले गर्न सकिरहेका छैनौँ भनेर। त्यहाँ म अहिले के देखिरहेको छु, अब जुन चाहिँ कोरोनाको पिरियड जुन चाहिँ थियो, कोरोनाको पिरियडमा हामीहरूको यसरी अब फेस टु फेस हामीहरूको जुन चाहिँ इन्टरेक्सन हो त्यो भइरहेको थियो अरे। त्यतिखेर हामीहरूको सबै कामहरू भर्चुअल भए अनि हाम्रा लेखनहरू सृष्टि त रोकिएन। त्यो सृष्टि चाहिँ के भयो भने अरू बढेर गयो जस्तो लाग्छ। र त्यस समयमा हामी नेपाली पोस्ट, साहित्य पोस्ट जस्ता इन्टरनेसनल वेब पत्रिकाहरूसँग जोड्यौँ। र अहिले म यहाँहरूलाई के पनि भन्न चाहन्छु भने कृष्णनिल कार्की भाइका जति पनि लेखहरू साहित्य पोस्टमा मैले पढ्न पाएँ, त्यसबाट मलाई लाग्यो उहाँ पनि एकजना के हुन्छ भने मेरै बाटोमा हिँड्न थालेको हो कि जस्तो मलाई लागिरहेको छ। र बडो मलाई खुसी लाग्यो। र उहाँको
अघि मैले भने जसरी नै जुन चाहिँ अतीतको कुरा मैले गरेँ, के हुन्छ भने मैले यहाँ पहिले त के हुन्छ भने हामीबाट बिछोडिएर गएका एक दुईजना लेखकहरूको बारेमा उहाँहरू जतिखेर दिवंगत हुनुभयो त्यो समयमा लेखेका दुईवटा कविता म हजुरहरूलाई म लेखेर यहाँ पढेर सुनाउन चाहन्छु। पहिलो त बिलासी छेत्री, अब उहाँ अलिकति नयाँ जेनेरेसनले बिर्सिसकेका हुन सक्छन्, तर उहाँ एकदमै सशक्त कलम हुनुहुन्थ्यो, साहसी व्यक्तित्व हुनुहुन्थ्यो। उहाँको निधन 18 अगस्त 2001मा भएको थियो। त्यही समयमा लेखेको एउटा कविता यहाँहरूलाई म सुनाउन चाहन्छु। एउटा एलिजी चाहिँ अब अङ्ग्रेजी शब्द नै मैले ल्याएर राखेँ यहाँ। स्तब्ध भयो कण्ठ, रोकियो कलम, अस्मिताको रखवाला थियो ऊ, कौरवहरूको ध्वजी उडाएको थियो उसले, द्रौपदीको आबरू लुटिँदा मुन्टो निहुराएर बस्ने पाण्डवहरूको समेत उसले सातो टिपेको थियो। ऊ ढलेका दिन पहाडी वनमा फ्याउराहरू कराएका थिए, मुजुरका प्वाख सिउरेका कागहरू पनि देखिएका थिए नीला रङका स्यालहरू, होक्राङ्गे चितुवा र ब्वासाहरू पनि निकै भेला भएका थिए। एउटा ठुलै जमघटै भएको थियो। यो कविता चाहिँ यति नै हो। हजुर, यो बिलासी छेत्री सरले सम्झिएर श्रद्धाञ्जली स्वरूप लेख्नुभएको हो। र सरलाई अर्को कविता छ अनुराग दाईलाई चिठी। यहाँहरूलाई थाहा भएकै कुरा हो, अनुराग दाईले हाम्रो ध्वनि भन्ने पत्रिका उहाँले लामो पिरियडसम्म चलाउनु भयो। त्यो पत्रिकाले धेरै लेखकहरू सृष्टि गरेको थियो। एउटा साहित्यको कविताको माहौल एउटा यहाँ बनाएको थियो आसाममा। उहाँले धेरै दुःख गरेर त्यो सृष्टि गरेको जुन चाहिँ प्लेटफर्म हो, त्यो प्लेटफर्म अहिले छैन। बडा दुःखलाग्दो कुरा। उहाँले जातिकै लागि, भाषाकै लागि काम गरेर उहाँ दिवंगत भइसक्नु भएको छ। उहाँलाई श्रद्धाञ्जली दिनको लागि मैले त्यही समयमा, उहाँ दिवंगत हुनुभएकै समयमा लेखेको अर्को एउटा कविता छ, त्यो म यहाँहरूलाई सुनाउन चाहन्छु। अनुराग दाईलाई चिठी। मैले मरिसकेका व्यक्तिलाई लेखेको चिठी हो यो। हिजो राति सपनामा तिमीलाई देखेँ, कालो प्यान्ट र कोट लगाएर प्रुफ हेरिरहेका थियौ तिमी। बिउझेर सोचेँ तिम्रो वार्षिकी आइपुगेछ। हो त, गए वर्षको ठिहीमै तिमीले बिदाई लिएका। दिउँसो छोरीको कापीबाट एउटा पातो च्यातेर तिमीलाई चिठी लेखिरहेछु। हाम्रो ध्वनि चलिरहेको छ, त्यतिखेर चलिरहेकै थियो। तिमी यही खबर सुन्नलाई व्यग्र भएका छौ, म जान्दछु। उत्तम सञ्जयले यसलाई नियमितता दिनमा सफल भएका छन्। उत्तम र सञ्जय चाहिँ भए उहाँका दुई सुपुत्र। अब अहिले त नियमितता दिन सकेको कुरा भनिरहन मिल्दैन। योग्य छोराहरू हामीले हैसे गरिदिएका छौँ दाई। उनीहरूले यो कलिलो उमेरमै नेपाली पाठकलाई चिनिसकेका छन्। भन्नुको चाहिँ एउटा गहिरो तात्पर्य मैले यहाँ देखाउन खोजेको छु। नेपाली पाठकले पत्र पत्रिका किनेर पढ्दैनन् भन्ने कुराहरू उहाँले बुझिसकेका छन् यति सानै कुरामै। अरू खबरमा भर्खरै गोरुडुवामा मनबहादुर कार्कीलाई मारे, त्यही समयको कुरा। हिन्दी बहादुर, धनपाल, धरणीहरूलाई हत्या गरेको त तिमीले देखेकै हो। हिन्दी बहादुर कार्की भन्ने गहपुरका, धनपाल सुब्बा, धरणी रिजालहरूलाई हत्या गरेको त तिमीले देखेकै हौ। हाम्रा अगुवाहरू अझ बिउजेका छैनन्, हाम्रा रिब्बान विङ्कलहरू। आसामे नेपालीहरूको इतिहास लेखिँदैछ। यो चाहिँ अहिले निस्किसक्यो, यो 2010मै निस्कियो। त्यतिखेर लेखेको कविता हुनाले आसामे नेपालीहरूको इतिहास लेखिँदैछ। यस विषयमा जितेन दाससँग पहिले कुरा गर्ने तिमी नै त हौ। यसको सुरुवात गर्ने व्यक्ति त अनुराग दाई नै हुनुहुन्थ्यो। गए सितम्बरमा सन्तासवादीहरूले अमेरिकाको विश्व वाणिज्य केन्द्र विध्वस्त पारेदेखि राष्ट्रहरू सन्तासवाद निर्मूल पार्न अग्रसर भएका छन्। अफगानिस्तानमा लडाइँ चल्यो, तालिबानको पतन भयो, लादेन अझसम्म भेटिएको छैन। त्यतिखेरकै कुरा हो। हाम्रो भारतमा पनि क्रस बोर्डर टेरोरिजम चलिरहेको छ। सन्तासवादीहरूलाई कज्याउन सरकारले पोटा ल्याएको छ। पोटा भन्ने एउटा ऐन ल्याएको थियो। यो चिठी लेखिरहेको बेला भारतको संसद भवनमा नै सन्तासवादीहरूको हमला भएको छ। सन्तासवादी र सुरक्षाकर्मी निधन भएको समाचार छ।
प्रसारित भइरहेको छ। यो लेख्दै गर्दा त्यतिखेरको कुरा हो यो। अनुराग दाई, खबर यस्तै छ, पहिले जस्तै तिमी भएको ठाउँमा नपुगुन्जेल लेख्दै गरौँला। अब हामी पनि तिमी भएका ठाउँमा जाने बेला आउँदैछ, त्यही भन्न खोजेको हो। अरू खबर विलासी दाईबाट पाउनेछौ? भन्नै बोलेछु, गए अगस्तमा विलासी दाई पनि उतै गएका छन्। र यो 13 डिसेम्बर 1 सनमा लेखेको झन्डै 22 वर्ष अगाडिको कविता रहेछ। पुरानै कुरा तपाईँहरूलाई म यो सर यो यहाँ हजुरले देख्नुभयो यो जुन चाहिँ सारको सर यहाँ बोई छ नि देख्नु हुँदैछ। यो किन देखाएको भन्दाखेरि अहिलेको जुन चाहिँ जेनेरेसन हो उहाँहरूलाई देखाएको मैले। उहाँहरूले यो हेर्न जरुरी छ। जसले भर्खर सुरु गर्नुभएको छ 20-22 वर्षमा लेख्न, सरले 20-22 वर्ष अघि नै यस्ता बोइमा कविताहरू कोर्नु भएको हो। र अहिले त यसरी लेख्ने चलन सायदै उठिसक्यो होला। यो नोटप्याडमा लेख्ने, वाट्सएपमा लेख्ने, फेसबुकमा लेख्ने, कम्प्युटरमा सिफ्ट भएको छु लेख्ने, त्यस्तोमा यो चाहिँ अलिकति देखाउन मन लाग्यो। र 2टा कविता हामीले सुन्यौँ। र अब म सरलाई अब 2टा जति यहाँ प्रश्न राख्दछु। यो किन मौका गुमाउनु भनेर यो समालोचना विधामा अघि मैले भनिसकेँ, सर लागिराख्नु भएको छ। र त्यसैको एउटा प्रश्न सोध्नु न के भन्नुहुँदो रहेछ भन्ने खालको कुरो। र सर यो बाँझोबारे 2000 सनदेखि नै जोतिरहनु भएको छ। कति जस पाउनुभयो, कति यस कमाउनु भयो? अब यो चाहिँ तपाईँले बडा अप्ठ्यारो क्वेसन पनि होइन, किनभने अब गोविन्दराज भट्टराई सरले भन्नुभएकै छ, यो समालोचना विधा चाहिँ अर्काको बारीमा जोत्नु, हलो जोत्नु हो। अब फसल पनि केही भयो भने त्यो चाहिँ अर्काले नै पाउँछ, अनि समालोचना गर्ने चाहिँ के हुन्छ भने अब्जसै मात्रै खान्छ। अब यसै पनि लेखक एउटाले कृति सिर्जना गर्छ। अब कृति सिर्जनामा गरेकोमा भन्ने बेलामा त भनिरहेको हुन्छ उसले, जस्तो देख्नुहुन्छ त्यस्तै लेख्नुहोस् भनेर। अब राम्रो लेखेको छ भने त केही पनि भन्दैन। के हुन्छ भने होइन राम्रो लेखिदिनु भएछ भनेको भन्दा पनि आफूलाई खुसी लाग्छ। कतै अलिकति त्यहाँ छ्यास्स केही परेछ भने लाठा मुङ्रा लिएर आइ त हाल्छ, अब कुटुनलाई चाहिँ गरि त हाल्छ, अनि यो केही पनि जान्दैन भनेर भनि त हाल्छ। अनि त्यस कारणले यो समालोचना चाहिँ बहुतै अप्ठ्यारो, डरलाग्दो, जोखिमको एउटा विधा हो। अब त्यसमा अब कृष्णनिल भाइ आफै पनि लाग्नु भएको छ र थुप्रैले भन्ने गर्छन् हाम्रा समालोचनाहरूमा एउटा साइड मात्रै देखाइएको हुन्छ। त्यहाँ के हुन्छ भने विचार विश्लेषणका कुराहरू, अर्थको कुरा गर्छ, तर त्यहाँका नेगेटिभ पक्षहरू पनि छन् नि त। त्यहाँ देखाउनु पर्ने अरू कुराहरू जुन चाहिँ के कुरामा कमी छ, के युगिन चेतना यसमा आएको छ छैन, यी कुराहरू देखाउने समालोचकको कर्तव्य पर्छ। तर समालोचकले पनि के हुन्छ भने साहित्य गरेर हेर्नुहोस्, यहाँ नेपाली साहित्य को कुरा त अलि अझ अप्ठ्यारै कुरा हो, खान लाउन पुग्दैन। हाम्रो पेसा अर्कै हुन्छ। हाम्रो भाषा साहित्यलाई समातेर राखौँ, यसलाई अघि बढाएर लैजाउँ, यसलाई विकास गराउँ भन्ने खालको ध्येयले समालोचना गरिन्छ। अनि अब लेखकहरू पनि त्यस्तै। अब यहाँ असमिया मिडियममा पढेका भाइहरूले लेख्दै हुनुहुन्छ, उहाँलाई प्याच्चै एउटा कुरा तपाईँको चाहिँ यो प्रकाश गर्ने लायकको छैन, यसलाई त डान्स डिपिङमा फ्याँकिदिए हुन्छ भनेर प्याच्चै भनिदिनु त समालोचकको चाहिँ के हुन्छ भने मेथ्यु आर्नेलले भनेका थिए। मेथ्यु आर्नेलले भनेका कुरा चाहिँ के थिए भने समालोचकको एउटा दायित्व यो पनि हो साहित्यिक परिवेश सृष्टि गर्नु। साहित्यिक परिवेश सृष्टि गर्नलाई पहिले नै त्यहाँ हौसला त्यसको यदि दमन गरिदियो भने त परिवेश सृष्टि भयो, त्यसले भोलिबाट लेख्न छोडिहाल्छ नि त। त्यस कारणले त्यसले 8 आनाको लेखेको छ भने पनि तेरो 12 आनाको छ भनेर भनिदिइरहेका हुन्छौँ, कोही बेला भनिदिनु पर्ने हुन्छ। ससाना दोषहरू कोही बेला के हुन्छ भने त्यहाँ लेखि नदिएर टेलिफोनिकली उसलाई तेरो चाहिँ यो भएको छैन भन्ने, अनि लेख्दाखेरि चाहिँ कोही बेला के हुन्छ भने एकदम राम्रो भएको छ भन्ने लेखिन्छ। तर एज ए होल त्यो समालोचना कृतिको जुन चाहिँ मानदण्ड हो त्यो चाहिँ अलिकति तल खस्छ क्या। त्यसो गर्दाखेरि गर्न चाहिँ के हुन्छ भने तारानाथ शर्माले जसरी समालोचना गर्नुभएको छ, तपाईँहरूले यो भानुभक्तदेखि तेस्रो आयामसम्म जति पढ्नु भएको छ भने त्यहाँ तपाईँहरूले देख्नुहुन्छ, उहाँले
कतिपय लेखकलाई जुन तरिकाले आक्रमण गर्नुभएको छ, बालकृष्ण समलाई पनि के हुन्छ भने झुसिलो डकार उहाँको चिसो चुलोलाई त्यसरी भन्नुभएको छ। त्यो तरिकाले हामीहरूको यहाँ के हुन्छ भने उत्तर पूर्वाञ्चलमा वा आसामका लेखकहरूलाई त्यसरी समालोचना गरिदिनु हुँदैन पनि। कसैले गरिदियो भने पनि त्यो चाहिँ अलिकति अन्याय नै हुन्छ जस्तो मलाई लाग्छ। अहिले चाहिँ हाम्रो समय, हाम्रो अलिकति परिवेश जुन चाहिँ छ, उनीहरूलाई हौसला नै दिनुपर्छ हामीहरूले। अनि हौसला दिनेको खातिरमा कोही बेला के हुन्छ भने त्यो समालोचनाको स्तर बरु अलिकति तलै नगिरोस् किन, तर पहिले त सिर्जनालाई माथि उठाउने कुरा हो नि। सिर्जनालाई माथि उठाउने स्वार्थमा हामीहरूले कतिपय काम, त्यस्ता काम पनि गरिरहेका हुन्छौँ पनि, गर्न हामी बाध्य हुन्छौँ। हजुर सर, यो मेरो जुन चाहिँ ब्लग हो, यो आजको ब्लग, यसको उद्देश्य पनि यस्तै नै रहेको छ। यो तपाईँहरू बिच यस्ता गहन कुराहरू, कतिपय कुराहरू पुगोस् भन्ने पनि उद्देश्यले यो आजको ब्लग बनाइएको हो। सरले समालोचनाको कुरा राख्नुभयो। अब अर्को छ सर, जागिरे जीवनको साहित्य चर्चा र अवकाश पछिको साहित्य चर्चामा के कतिको फरक छ? त्यसमा चाहिँ जागिरे जीवनमा अब आफू यस्तो डिपार्टमेन्टमा जागिर गरियो, बिएसएनएल, त्यो बिएसएनएल चाहिँ व्यापारी डिपार्टमेन्ट हो, व्यापार मात्रै जान्दछ बिएसएनएलले। त्यहाँभन्दा अगाडि यो डिपार्टमेन्टमा हामी जतिखेर पस्यौँ त्यसलाई के अरे पिएनटी, पोस्टल एन्ड टेलिग्राफ डिपार्टमेन्ट भनेर भनिन्थ्यो। पछि 2007मा गएर बिएसएनएल भयो। र त्यहाँ अब जस्तै कलेजमा वा स्कुलमा किताबहरूसँग सम्पर्क हुन्छ, त्यहाँ चाहिँ हाम्रो के हुन्छ भने लेख्न पनि नपर्ने, केही पनि अब आफ्नो एटेन्डेन्स पनि के हुन्छ भने कम्प्युटर माध्यमबाट त्यो मसिनमा अम्लाले थिचेर एटेन्डेन्स दिने, अब सबै काम कम्प्युटरमा गर्नुपर्ने हुँदाखेरि त लेख्नसँग, किताबसँग जब सम्पर्क बिल्कुलै नभएको डिपार्टमेन्टमा पढ्दा आफूलाई चाहिँ एउटा सन्तास एउटा परो। अब त के हुन्छ भने मैले त लेख्नै पो बिर्सिने परेँ कि क्या हो भनेर मेरो जुन चाहिँ अध्ययनको जुन चाहिँ र साहित्य चर्चाको चाहिँ यथावत राखेँ। तर मैले के पनि गरेँ भन्नुहुन्छ भने नोकरी जीवनमा समय बिल्कुलै पाइँदैन थियो। यति त छुट्टी पनि नपाइने डिपार्टमेन्ट, जुन चाहिँ क्याजुअल लिभहरू हुन्छन्, आर्न लिभहरू हुन्छन्, तीदेखिबाट बाद अरूले जस्तै गर्मीको छुट्टी हुन्छ, दसैँको छुट्टी हुन्छ, बिहुको छुट्टी हुन्छ, त्यस्ता छुट्टीमा अरूले एक हप्ता पाएका छन् भने हाम्रो एक दिन छुट्टी हुन्थ्यो। त्यस्तो खालको डिपार्टमेन्टमा। र त्यहाँ चाहिँ के हुन्छ भने म एउटा साथी एउटाको कथनलाई सम्झिन्छु। मेरा एकजना मित्र हुनुहुन्छ धेमाजीमा, आँखाका स्पेसलिस्ट डाक्टर जमदग्नि उपाध्याय हो उहाँको। उहाँले कुरा प्रसङ्गमा एक दिन भन्नुभयो, जसको हातमा प्रशस्त समय छ त्यसले चाहिँ काम गर्न भ्याउँदैन अरे। अनि जसको हातमा समय छैन त्यसले चाहिँ के हुन्छ भने के अरे एउटा भोकोले चाहिँ के हुन्छ भने केही जिनिस भेट्यो भने च्याप्प खाइहाल्छ नि त त्यसले। एउटा वन भेटो कुकुरले त क्याप्प भेटिहाल्छ। अनि त्यस्तै समय नभएको मान्छेले चाहिँ के हुन्छ भने ठ्याक्क आधा घन्टा समय भयो त्यसलाई युटिलाइज गरिहालौँ भन्ने हुन्छ। मलाई पनि एक्चुअली त्यस्तै भएको थियो। कोही बेला अरू टिफिन ब्रेक हुन्छ 1 घन्टाको, खाना घर जान्थेँ, म घर आउँदैन थिएँ। कम्प्युटर खोलेर मेरो के अरे उसमा चाहिँ के थियो भने इन्टरनेटदेखिबाट लिएर, कम्प्युटरदेखिबाट लिएर, फ्याक्स मेसिनदेखिबाट मेरो टेबलमा सबै सिस्टमहरू उपलब्ध थिए। र त्यहाँ त्यो 1 घन्टा भेटेको समय पनि मैले त्यतिखेर कागजमा नलेखेर कम्प्युटरमै म लेखिरहेको हुन्थेँ। त्यो कम्प्युटरमा मैले त्यसरी नै मैले त्यो ब्रजेन्द्र त्रिपाठीको सन्धान भन्ने किताबलाई मैले खोजी नाममा अनुवाद गरेँ। त्यही किताब अनुवाद गर्नाले मैले अनुवाद पुरस्कार पनि पाएँ। तर त्यो किताब चाहिँ मैले घरमा गरेको होइन प्र्याक्टिकली। त्यो आधा घन्टा 1 घन्टा भेटेको समयमा अनुवाद एउटा कविता गरेर म अनुवाद गर्दै जान्थेँ त्यसरी। र सायद त्यो 3 महिना जतिमा मैले सकेँ होला। र त्यसरी नै अफिसको जुन चाहिँ छुट्टीको टाइम हो, त्यो जुन चाहिँ लन्च ब्रेक हो, त्यो लन्च ब्रेकको समयलाई मैले युटिलाइज गरेर त्यो अनुवादको काम गरेँ। र अहिले पनि रिटायरमेन्ट भयो। यो जागिरको समयमा नि तपाईँको कतिवटा पुस्तक निस्केका थिए? जागिर पछाडि त 4वटा निस्के, त्यहाँभन्दा अगाडि 11वटा किताब निस्केका थिए। व्यस्तताको बिचमा चाहिँ बढी सरले लेख्नु भएको रहेछ। अनि त्यहाँ पछाडि जागिर पछाडि चाहिँ अलिकति के भयो भने जागिरमा अलिकति पढ्ने समय कम्ती पाइन्थ्यो, लेखियो। अहिले चाहिँ के भएको छ भन्नुहुन्छ भने अलिकति अध्ययनपट्टि चाहिँ अलिकति बढी समय दिन मैले कोसिस गरेको छु।
अनि साहित्यको छात्र हिसाबमा मैले पहिले नै फिल गरिरहेको थिएँ साहित्यका छात्रले के हुन्छ भने धेरै कुराहरू यहाँ साहित्यमा के हुन्छ भने रिजनल भन्ने कुरा आउँदैन। अहिले के हुन्छ युक्रेनमा युद्ध लागिरहेको छ त्यो टाढाको भन्ने कुरा आउँदैन, त्यो पनि हाम्रै हो। नजिक र टाढा भन्ने कुरा हाम्रो र अर्काको भन्ने कुरा ती कुरा चाहिँ साहित्यमा भन्ने कुरा आउँदैन। अब थुप्रै साहित्यिक सिद्धान्तहरू धेरै जसो फ्रान्सबाट आएका छन्, युरोपबाट आएका छन्। त्यहाँ नयाँ नयाँ ठुला ठुला कृतिहरू जुन चाहिँ बुकर पुरस्कार पाएका साहित्य नोबेल पुरस्कार पाएका किताबहरू, ती किताबहरूमा के छ त, सिद्धान्तहरूमा के छ त। अब अघि उहाँले भन्नु नै भयो, समालोचना विधामा गइसकेपछि तिनीहरूका ऐनामा पनि हेर्नुपर्ने कुरा आउँछ। तिनीहरू त्यो सिद्धान्तसँग दाँजेर हाम्रो साहित्य कहाँ छ, कुन पर्यायमा छौँ, त्यो कुरा बुझ्नका लागि त अर्कोसँग दाँज्नै पर्छ। असमियासँग दाँजौँ, बङ्गालीसँग दाँजौँ, हिन्दीसँग दाँजौँ वा विश्व साहित्यसँग पनि हामीहरूले दाँजेर हेर्नुपर्ने कुरा आउँछ। र समय चेतना भन्ने कुरा चाहिँ त्यो रहेछ र समय चेतनाको कुरा बुझ्नलाई चाहिँ अध्ययन नगरी त्यसको अर्को उपाय छैन र अध्ययन चाहिँ गर्नै पर्छ भन्ने कुरा अलिकति लागिसकेपछि मैले रिटायरमेन्ट पछाडि चाहिँ पनि समयलाई खेर नफालेर अलिकति अध्ययनपट्टि नै म ज्यादा झुकाउ मेरो हुन गएको छ। र त्यहाँ पछाडि अब भर्खर उत्तराधुनिक सिर्जना र समालोचनाको आधारहरू भन्ने मेरो एउटा किताब निस्केको छ पोस्ट मोडर्निजममाथि। त्यहाँ पछाडि ग्लिम्सेस अफ नेपाली लिटरेचर एन्ड कल्चर भन्ने एउटा अङ्ग्रेजीमा किताब एउटा मैले निकालेँ। र यसरी के हुन्छ भने रिटायरमेन्ट पछि पनि अरू काम चाहिँ मैले बिल्कुलै गरेको छुइनँ। अब यो कुरा त तपाईँहरूलाई नभन्नुपर्ने कुरा, मेरो घरमा के हुन्छ भने एउटा दुध खाने गाई पाल्ने पनि गरेको छुइनँ, खोर्सानीको बोट पनि एउटा रोपेको छुइनँ, अर्थ काम बिल्कुल काम पनि म गर्दिनँ। र सबै मेरो पुरै समय के हुन्छ भने धेर जसो त पठनमा जान्छ, अनि अब अलिकति रहेको समयमा अलिकति लेख्ने पनि प्रयास गरिरहेको छु। अहिले चाहिँ सर के कुनै किताबहरू के त्यस्तो निस्किने तयारी? अहिले चाहिँ मेरो एउटा म बिचमा 2019को सनको डिसेम्बर महिनामा मलाई एउटा JBLO भन्ने संस्थान भुटानिजहरूलाई लखेटियो नि त, जुन चाहिँ 90 सनमा उनीहरूलाई के हुन्छ भने 8वटा देशमा रिहेबिलिटेसन गराइयो। र त्यसैमध्ये न्युजिल्यान्डमा रिहेबिलिटेसन भएका भुटानिजहरूले उहाँहरूले एउटा विश्व साहित्य सम्मेलन गरेका थिए र 2019को डिसेम्बर महिनामा त्यहाँ म जाने मौका परेको थियो र त्यहाँ म 15 दिन बस्दाखेरि त्यो एउटा यात्रा विधाको किताब हामीले सर त्यो नेपाली पोस्टमा सरको त्यो पढेका पनि थियौँ। नेपाली पोस्टमा त्यो सिरियली 12वटा खण्डमा आएको पनि थियो र उहाँहरूले त्यो किताब निस्किन्छ भनेर शुभकामना पठाउनु पनि भएको छ। है त्यतिखेर पाठकहरूले पनि कुराहरू राख्नुभएको थियो सरको यो नियात्रा जुन चाहिँ हो त्यो पुस्तक आकारमा निस्कियोस् भन्ने कुराहरू पनि त्यहाँ हामीले पनि राखिएको थियो। अनि अर्को खुसीको कुरा यहाँहरूलाई म के सुनाउन चाहन्छु भने त्यो अब अघि मैले भने एउटा सानो जागिर गरियो, जागिरदेखिबाट बाद अर्थ केही पनि गरिएन। अनि त्यसको अब हामीहरूलाई एउटा किताब निकाल्न त खर्चको कुरा आउँछ, अप्ठ्यारै कुरा हो। र यो किताब मेरो जुन चाहिँ मेरो न्युजिल्यान्ड यात्रा भन्ने किताब चाहिँ अब त्यो न्युजिल्यान्डका साथीहरूले अनि JBLO भन्ने संस्थाले हामीले छापिदिन्छौँ, हामीले प्रकाशन गरिदिन्छौँ भनेर उहाँहरूले फाइनेन्स गरिदिने पनि हुनुभयो। अनि फाइनेन्स गरिदिने रकम पनि अलरेडी पठाइसक्नुभयो र त्यो किताब निस्किनमा चाहिँ केही अप्ठ्यारो छैन। राम्रो सूचना यहाँ सरले राख्नुभयो। र यो जुन चाहिँ ब्लग हो त्यो ब्लग अब आधा घन्टाभित्र सक्नुपर्ने बाध्यबाधकता हुन्छ, त्यसैले अब सरसँग दिनभरि गफ गरे पनि सकिँदैन र एउटा कस्तो के छ भने यसलाई अब सक्नुपर्ने हुन्छ। लगभग आधा घन्टा नाघि पनि सकौँ र हामी अझै पनि यसमा हामी अब एकछिन बस्छौँ, त्यो परिवेश पनि म यस ब्लगमा देखाउँछु। सरसँग बिदाई मागेर जब हामी निस्किन्छौँ तोसम्म यो ब्लग रहनेछ। र अब सरसँग बढी म कुराकानी गर्दिनँ। अब त्यत्तिकै जुन चाहिँ जानकारीहरू सरले दिनुभयो त्यो तपाईँहरूसँग हामीले यहाँ पुर्याइयो। अघि नै हामीले एकचोटि ब्रह्मपुत्र लाइभमा पनि सरको इन्टरभ्यू एउटा लिएका थियौँ र सर सामाजिक सञ्जालहरूमा पनि सक्रिय हुनुहुन्छ, विभिन्न लेखाहरू लेखिराख्नुहुन्छ। अनि कुरामा सरले राख्नुभएको कुराहरू सर अध्ययनमा बढी पढ्नु चाहिँ बढी, लेख्नु कम्ती भन्ने खालको कुरा राख्नुभयो हो पनि। अब अध्ययनै नभएपछि कसरी लेख्नु त्यो कुरा एउटा गहन विषय हो। त्यसैले हामीले अघि मैले देखाइहालेँ सरको ती आलमारीहरूमा
पुस्तक कस्ता कस्ता पुस्तक थिए त। ती पुस्तक सायदै कतिपय पुस्तकको त नाम हामीले सुनेका पनि छैनौँ होला। ती पुस्तकहरू कसले त्यसरी ल्याएर पढ्छ भन्दाखेरि ज्ञान पिपासु जसलाई भनिन्छ, जो मान्छे ज्ञानको खोजीमा हुन्छ, तिर्खाएको हुन्छ, ज्ञान कहाँ भेटिन्छ हो त्यस्ता व्यक्तिले मात्रै त्यस्ता खालका पुस्तकहरू पढ्छन् भन्ने खालको कुरो अब मैले सारको अगाडि भनिराख्नु पर्दैन। त्यो इन्द्रको अघि त्यो तपाईँको स्वर्गको कुरा गरे जस्तो हुन्छ र त्यो कुरा होइन। र त्यसैले यस ब्लगबाट पनि मेसेज दिन खोजिएको हो, हामीले बढी मात्रामा अध्ययन गर्नुपर्छ, पढ्नुपर्छ, त्यस्ता खालका पुस्तकहरू खोजी पढ्नुपर्दछ। र यो ब्लगको उद्देश्य पनि यो आधा घन्टाका कुराकानीभित्र पनि हजुरले निचोडमा केही कुराकानी केही विषयवस्तुहरू निकालेर आफ्नो जीवनमा कतै न कतै प्रयोग गर्नुहुन्छ भन्ने उद्देश्य पनि यस ब्लगको रहेको छ। हजुर अलिकति कुरा त यहाँ राख्ने मौका पर्यो र सबै कुराहरू अब छोटो पिरियडमा सम्भव पनि हुँदैन र त्यसको लागि म तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र तपाईँले जुन काम गर्दै हुनुहुन्छ त्यसलाई निरन्तरता दिनुहोस्, हाम्रो शुभकामना छ। धन्यवाद। धन्यवाद सर। यसरी अब त्यो भलाकुसारी सकेपछि म्याडमले म त चिन्दछु, अब तपाईँहरू चिन्नुहुन्छ चिन्नुहुन्न, म्याडम को नाम मनमाया देवी हो। उहाँले मैले चाहिँ उहाँले सम्पादना गरेको पुस्तक एउटा पनि पढिरहेछु, समाजकर्मी प्रभुराम कार्कीको। सायदै सर स्मृति ग्रन्थ थियो क्या, स्मृति ग्रन्थ थियो, असमिया भाषामा थियो। मैले एउटा आर्टिकल लेख्दाखेरि त्यो किताबको पनि मैले सहाय लिएको थिएँ र उहाँ मनमाया देवी हुनुहुन्छ, म्याडम। हामी म्याडम भन्छौँ यसरी नै। उहाँ ज्ञानबहादुर छेत्री सरको धर्मपत्नी हुनुहुन्छ र उहाँको अब गायन वादन सबैमा हात छ। र अहिलेको क्षणमा चाहिँ उहाँले हामीलाई यो हेर्नुहोस् सुन्दर तरिकाले यो चियाहरू यहाँ मिठाईहरू ल्याउनु भएको छ र यो खाने हो। र म्याडमलाई धेरै धेरै धन्यवाद छ। हेर्नु न, अघि चियाहरू खाइयो, फेरि यस्तो ल्याउनु भयो, फेरि भात खाने पनि कुरो गर्नु हुँदैछ। अब हेर्नु न, यत्रो यो माने खाएर हैरान भइसक्यो। एकैछिनमा खाएर त्यहाँपछि फेरि हेर्नु त यो बयलको यो अचार यो दिनुहुँदैछ, हेर्नुहोस् यो अचार दिनुहुँदैछ। र यो यस्तो खालको यसकाले अतिथ्य यो कहिले पनि भुल्न सकिँदैन। र हामी यसै म्याडम भन्छौँ, म्याडमलाई धेरै धेरै धन्यवाद छ। यो सबैलाई, फेरि मलाई मात्रै होइन, शास्त्रीजीलाई पनि, सरलाई पनि। यस समालोचनाका पुस्तकहरू हेर्नु, आफू पनि यसो कोही बेला लेखिन्छ, सरसरबाट मैले लिएको। यहाँ हेर्नुहोस्, यी भारतीय नेपाली समालोचक सन्दर्भहरू, यो नवीन पौडेलसँगको यो त्यसरी हेर्नुहोस्, यो पनि समालोचनाको, यो पनि समालोचनाको, र यो पनि समालोचना। र 5वटा मैले पाएको छु, यो पढिन्छ। हाम्रो अब थुप्रो बेर 12 बजीखेर आइएको, झन्डै 4 घन्टा यहाँ बसिन्छ। 4 घन्टा विभिन्न कुराहरू, हाम्रो कुराहरू जाँदै जाँदै प्रशान्त महासागर हुँदै न्युजिल्यान्डसम्म हामी पुग्यौँ। थुप्रो कुराहरू यहाँ भए। अब हामी बिदा हुन्छौँ। अब हामी भन्नु पऱ्यो, किनभने मसँग यहाँ निकैजना हुन्छ, शास्त्री सर हुनुहुन्छ, पूर्ण सर हुनुहुन्छ, हामी 3जना अब फर्किने। र यसरी सर आउनुभएको छ हामीलाई बिदा गर्न भनेर, यी ठिक्क दैलो अगाडि र म्याडम पनि हुनुहुन्छ। र आजको जुन चाहिँ यो ब्लग थियो, मेरो विश्वनाथ चालीबाट तेजपुर चानमारीसम्मको यात्रा, त्यो यात्रा क्रममा जति चाहिँ बाटाघाटाका दृश्यहरू पनि हजुरलाई यहाँ मैले देखाउने प्रयास गरेको छु। र यो जुन चाहिँ घरेलु परिवेश सरलाई हजुरलाई अब त्यस्तो जान्ने जिज्ञासा हुन्छ नि त, अब घर कस्तो छ, घरको भित्रको परिवेश के कस्तो छ, पुस्तकालयको के कस्तो व्यवस्था छ, त्यस्तो खालको केही जान्ने इच्छा हुन्छ भन्ने खालको विचार गरेर मैले ब्लग बनाएको हो। थुप्रै कुराहरू पनि बात मारियो र हजुरलाई यो ब्लग राम्रो लाग्यो, यही कुराहरूले के सकारात्मक पक्ष हजुरसम्म पुर्याउन सक्ने सम्भावना हजुरले भेट्नुभयो भने कृपया यो कृष्णलीन क्रिएसन
जुन चाहिँ युट्युब च्यानल छ त्यसलाई सब्सक्राइब गर्नुहोला र प्रतिक्रिया पनि राख्नुहोला। ल त आजलाई यति नै।